caso de mi tipo. Yo ni tiene yo, sin curva raj parivarle, proyogarno, vaco, sobay saman, ruche, bebastit rubma, visitors a rukulaki, open gardejani. Era yo songrala, oza bebastit gardejani, amro, nitiho. Tesan rub de la baja, amile, curva raj parivarle, proyogareka saman, ru, lai, display ma, top de loyacaso. र आज त्यसै अनुरूप तीनवटा गाडीहरु तीनवटा सवारी साधनहरु चाहिँ यो धेरै पुरानो पनि देखिन्छ यो मोडेलबाटै थाहा हुन्छ यो राजाको त्रिभुवनलाई स्वर्गीय राजा त्रिभुवनलाई उपहार स्वरूप प्राप्त भएको उहाँले उहाँको परिवारले प्रयोग गर्नु भएको गाडी फोर्डको अनि त्यसपछि उता अरु दुईवटा गाडीहरु 1963 display ma rakhde lai janchau yo chai euta museum pani bhayeko hunale yo museum kai rup ma sanchalan hunu paryo bhanne uddeshya le yelai aj thap byavasthapan garnu lai samiti ko soch pani chha karyakram pani chha ra yo barsha pani hamile yo display ka saman haru teska description haru lai thapne byavasthit garne bhanera hamro budget karyakram ma pani chha teso anurup yo gareka hu dhanyawad Yo, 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 राजा yo, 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 गाड़ी yo, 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 हामीले चाहिँ राजाले छोडेर गएपछि हाम्रो चाहिँ विशेष किसिमको एउटा ग्यारेज छ त्यो ग्यारेजमा चाहिँ खनगा राखेको थियौं र यसपाली चाहिँ यसपालीको बजेटमा हामीले यो गाडीहरूलाई चाहिँ मर्मत सम्हार गरेर रङ रोगन यसको चाहिँ यसको यान्त्रिक मर्मत चाहिँ हामीले गर्न सक्दैनौं यो यान्त्रिक स्थिति चाहिँ यसको नाजुक भएको र यसको चाहिँ साधारण भौतिक मर्मत र रङ रोगन गरेर चाहिँ यो गाडीहरूलाई हामीले छोडेर Yo, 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 त्यो फोर्ड इन्टरनेशनल कम्पनीले निर्माण गरेको गाडी हो अर्को चाहिँ स्वर्गीय राजा महेन्द्रले प्रयोग गर्नुभएको गाडी त्यो चाहिँ फोर्ड प्रिन्सेस नामको गाडी छ फोर्ड अस्टिल प्रिन्सेस नामको गाडी त्यो ग्यारेजबाट यहाँसम्म ल्याइयो भन्ने चाहिँ कसरी चाहिँ ल्याउनु भयो त्यो गाडी चाहिँ हामीले मैले भनेको भौतिक रूपमा त्यसलाई चाहिँ मर्मत सम्हार गरेर चाहिँ रङ रोगन गरेर ल्याउँदाखेरि हामीले तानेर ल्याएको गाडी हो ग्यारेज चाहिँ हाम्रो सङ्ग्रहालयको पश्चिम भागमा पछि त्यो गाडी राखेको ग्यारेज त्यहाँबाट चाहिँ हामीले गाडीमा तान्नु गाडीले नै तान्नु भयो अझै यस्तै अरू गाडीहरू पनि छ कहिलेसम्म यस्तो गाडीहरू पनि छ तपाईँको अब हाम्रो चाहिँ यो सङ्ग्रहालय 2065 सालमा खुलेको सङ्ग्रहालय 2065 सालमा चाहिँ हामीले 19 कोठासँग ओपन गरेको चाहिँ खुला गरेको चाहिँ सङ्ग्रहालय हो त्यसपछि चाहिँ हाम्रो सङ्ग्रहालयले चाहिँ राजाले प्रयोग गरेको विभिन्न वस्तु र विभिन्न स्थानहरूलाई चाहिँ त्यसको अध्ययन र अनुसन्धान गर्दै चरणबद्ध रूपमा खोल्ने नीति अनुसार नै हामीले चाहिँ यो त्यसपछि हामीले सिर्पेज सिर्पेज खोल्यौँ अरू गाडीहरू खोल्यौँ त्रिभुवन सदन चाहिँ खोल्यौँ र त्यही अनुरूप चाहिँ हामीले अब यो चरणबद्ध रूपमा यहाँ भएको वस्तुहरूको अनुसन्धान गरेर खोल्ने क्रममा खोलेको गाडी यो पनि हो र यसको चाहिँ चरणबद्ध रूपमा हामी चाहिँ खोल्ने निरन्तरता हामी चाहिँ दिनेछौँ भनेपछि अझै थुप्रै सामग्रीहरू सामग्रीहरू छ हामी
जस्तो गाडी नै चाहिँ कतिवटा छ यो दरबार भित्र गाडी हामीसँग 40 वटा गाडीहरु छ त्यस मध्येमा राष्ट्रपति भवनमा गएको छ उपराष्ट्रपति भवनमा गएको छ र अरु गाडीहरु हामीसँग छ त्यसलाई चाहिँ चरणबद्ध रूपमा चाहिँ हामीले प्रदर्शनमा राख्छौं नारायण नीति संग्रहालयमा पछिल्लो समय रङ्गरोगन र रुखको वर्गीकरण पनि गरिएको छ सँगसँगै लाइटहरू पनि फेरिएको छ अहिले पछिल्लो समय हामीले हेर्ने हो भने बाहिरबाट दरबार झलमलै देखिन्छ यो अहिले पहिला पहिला त बजेट अभाव हुन्थ्यो अहिले के बजेट धेरै निकास अभाव यो चाहिँ अहिले हामीले केही चाहिँ मन्त्रालयले विनियोजन गरेको बजेटबाट र केही चाहिँ हाम्रो आन्तरिक स्रोतको बजेटबाट चाहिँ त्यसमा लगानी गरेर चाहिँ हामीले विभिन्न कामहरू जस्तो दरबार सङ्ग्रहालयको मर्मत सम्भार विभिन्न ठाउँमा रङ्गरोगन र यो गाडी भोहरू विभिन्न रूप दुर्लभ बोट बिरुवाहरूको चाहिँ नामाङ्करण जस्तो लेबलिङ हुने कामहरू चाहिँ भइराखेको चाहिँ हो अहिले चाहिँ धन्यवाद म नारायण हेटी दरबार सङ्ग्रहालयको सूचना अधिकारी बुद्धि गुरुङ Okay.